हेलो साथीहरु, गुड इभिनिङ है। आज चाहिँ दिदी र मलाई भाइलाई पनि माम खानु मन परेन, अनि त्यही भएर हामी चाहिँ आज पास्ता बनाएर खानु आँटेको हैन। दिदी र म भाइ भएर अन्त म बनाउँदैछु है। यहाँनिर चाहिँ मैले पास्ता बोइल गर्दै थिएँ हैन। अन्त त्यहाँदेखि चाहिँ मैले प्याज टमाटर काट्न थालेँ साथीहरु बसेर हैन। हेर्न सक्नुहुन्छ म यहाँनिर प्याज काट्दैछु हैन। अन्त मैले प्याज काटिसकेर चाहिँ कराई बसाएर चाहिँ तेल एड गरेँ है। तेल एड गरेँ अनि प्याज हालेर चलाइदिएँ हल्का हैन। अनि त्यहाँदेखि चाहिँ मैले एकछिन राखेर मसला हालेँ हल्का। अन्त त्यहाँदेखि चाहिँ टमाटर एड गरेँ, हेर्न सक्नुहुन्छ। अनि नुन हालेर चलाउँदै थिएँ हो। त्यहाँदेखि अलिकति हुचिङ पनि एड गरिदिएँ। अनि त्यसपछि पास्ता मसला हालेँ हैन। अन्त त्यहाँदेखि मेरो मसला पनि रेडी भयो पाकेर हैन। त्यहाँदेखि चाहिँ मैले पास्ता हालेर चाहिँ रेडी भयो मेरो पास्ता पनि, हेर्न सक्नुहुन्छ यहाँनिर। यसो हो, कस्तो लाग्यो दिदीले बनाएको? दामी लाग्यो? अझै खाइन्छ ल? साथीहरु, हाम्रो पास्ता पनि रेडी भयो हो। अब चाहिँ दिदी र म खान आँटेको हैन। भाइ चाहिँ भित्र खाँदैछ है। अन्त टेस्ट गरौँ अब कस्तो रहेछ है। खाइलस्। कस्तो रहेछ? अनौठो गर्दै न। अनि तपाईलाई कस्तो लाग्यो? मिठो भयो त। मिठो भएछ? थ्यांक यू। बाय बाय।